हिमाल मात्रै होइन संसारकै सबभन्दा महान दार्शनिक गौतम बुद्ध यही जन्मेका हुन्। पौराणिक कालको कुरा गर्यो भने जानकी, जसले भारत र श्रीलङ्कासम्म संस्कृति र सभ्यताको सन्देश दिने पनि यही जन्मेको हो। भृगुटी जस्तो एउटा महिला जसले पुरै तिब्बत र चिनमा नयाँ संस्कृति र नयाँ दर्शन फैल्याउने विदुषीहरू पनि नेपालमै जन्मेको ठाउँ हो। हाम्रा पुर्खाहरूले
धेरै ठुलो त्याग तपस्या र बलिदानका ठुल्ठुला कीर्तिमान कायम गरेर विश्वमा नै नेपालको नाम र शिरलाई उचो बनाएको पनि हाम्रो इतिहास छ। तर अहिले हामी केही वर्षदेखि पछि पर्यौँ, केही 150-200 वर्ष यताको इतिहास हेऱ्यौँ भने हामी विभिन्न खालका राजनैतिक उतार चढावहरू, दरबारमा हुने हत्या र प्रतिहत्याका भयानक परिघटनाहरू, जो पछिल्लो दरबार हत्याकाण्डसम्म आउँदा हामीले चाहे भण्डार खाल पर्व भनौँ, चाहे कोत पर्व भनौँ, या दिनदिनै हुने राजा महाराजा र उनका भाइ भारदारहरूका हत्या प्रतिहत्याका घटनाहरू केन्द्रमा हुने र जनताले केन्द्रित भएर शान्तिपूर्ण र एउटा सहज वातावरणमा विकासलाई गति दिने काम गर्नै नपाउने अवस्थाबाट हामी गुज्रिनु पर्यो। र पछिल्लो राणाशाहीका विरुद्ध आन्दोलनदेखि यहाँसम्म आउँदा हामी आधुनिक राजनीतिको, लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्ने प्रक्रियामा पनि धेरै तितामिठा, धेरै उतार चढावहरू, धेरै क्षति उपलब्धिहरूबाट गुज्रिनु पर्यो हामीलाई। र अहिले पहिलो पटक नेपालमा एउटा बलियो सरकार, एउटा स्थिर सरकार, एउटा राजनीतिक वातावरण, किनभने कसैले पनि अब यो जनताले बनाएको संविधान, जनताले ल्याएको परिवर्तन र जनताले लिएको सङ्कल्प विकास र समृद्धिका निम्ति भनेर जे सङ्कल्प लिएको छ त्यसलाई दोष दिने वा त्यसबाट जनतालाई भड्काउने अब कुनै ठाउँ छैन। अब हामी सबै केन्द्रित भएर एउटा समृद्ध नेपाल, एउटा विकसित नेपाल, जसरी हामीलाई प्रकृतिले धेरै साधन स्रोत यति प्रचुर मात्रामा हामीलाई प्रदान गरेको छ, हिमालदेखि पहाड तराईसम्म यति धेरै विविधता, यति छोटो ठाउँमा, यति सानो क्षेत्रफलभित्र यति धेरै बहुआयामिक र विविधता, त्यस्तै जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र त्यो विविधतामा एउटा फेरि शानदार एकता को जो संस्कृति नेपालको छ, अब समय आएको छ हामीले प्रकृतिले दिएको र इतिहासले दिएका यी सबै सकारात्मक चिजहरूलाई सदुपयोग गरेर छिटोभन्दा छिटो हामीले विकास निर्माणलाई गति दिनु छ। विकास निर्माणको सम्भावनाका असाध्य राम्रो क्षेत्रहरू धेरै छन् हामीले भन्ने गर्दछौँ। हिमालका जडीबुटीको कुरा गरौँ या नदी नालाको पानीको कुरा गरौँ, 21औं शताब्दीलाई अब पानीको शताब्दी भनिँदैछ। संसारमा सबभन्दा धेरै महत्त्व राख्ने केही चिज छ भने पानी बन्दैछ, हामी त्यो पानीमा धनी छौँ, हामी त्यसबाट विभिन्न रूपमा त्यसको सदुपयोग गर्न सक्दछौँ। हाम्रो विविधता र हाम्रो सुन्दरता संसारभरिका मानिसहरूको निम्ति आकर्षणको केन्द्र बिन्दु बन्न सम्भव छ। हाम्रा ऐतिहासिक र धार्मिक त्यस्ता स्थानहरू जसमा सबै धर्म सम्प्रदाय, किनकि हामी कहाँ साम्प्रदायिकताको त्यस्तो विभिषका हामीले देख्नु परेन, हामी जहिले पनि साम्प्रदायिक सद्भावको एउटा उच्च भावना नेपालीहरूमा छ र बुद्धको देश हुनुको नाताले, बुद्ध जन्मेको देश हुनुको नाताले संसारभरिका जुनसुकै धर्म सम्प्रदायका मान्छेहरूलाई पनि आज शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसकारण जुनसुकै धर्म सम्प्रदायका मान्छे पनि एकचोटि लुम्बिनी आउने, एकचोटि बुद्ध जन्मेको ठाउँमा आउने र त्यहाँबाट एउटा शान्तिको सन्देश लिएर जाने आकाङ्क्षा विश्वभरिका मानवहरूले राख्ने परिस्थिति बनेको छ र हाम्रा यस्ता ऐतिहासिक धरोहरहरू छन्। तर दुर्भाग्य अहिलेसम्म हामीले त्यसलाई जुन स्तरबाट सदुपयोग गर्न सक्नु पर्थ्यो, मैले अघि नै भने राजनीतिक कारणले नै नेतृत्व तहको छिना झप्टी र हत्या प्रतिहत्याका घटनाहरूको विभिषिकाको कारणले नै हामीले देशको यति धेरै सम्भावनालाई सदुपयोग गर्न सकेनौँ। अब यो हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर आएको छ, यो अवसरलाई हामीले कुनै हालतमा घुम्न दिनु हुँदैन। त्यसकारण टुरिज्म भएर हामीले एउटा अनन्त अन्तै नहुने विकासको सम्भावना हो यो, जति विकास गर्यो झन् धेरै विकास हुने आधार बन्छ, अरू चाहिँ त एक स्तरसम्म विकास गएपछि त्यहाँबाट रोकिन्छ। टुरिज्म त्यस्तो क्षेत्र हो जति विकास गर्यो झन् बढ्दै जान्छ, फेरि विकास गर्यो झन् ठुलो आधार तयार हुन्छ। यो क्षेत्रमा हामीले सबभन्दा पहिला त पूर्वाधारको विकास, राम्रो बाटोघाटो, राम्रा होटेलहरू, राम्रो रेलमार्ग, हवाई मार्ग, एयरपोर्टहरू,
जति राम्रो बनाउन सक्यो र अनि हाम्रो देशको विविधताको बारेमा विश्वभरि जति राम्रोसँग प्रचार गर्न सक्यो त्यति यस आर्थिक क्रान्ति आउँछ। हामी सबै मिलौँ, यसैको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।